India is the land of Mahatma Gandhi and Lord Buddha. Violence is not acceptable in the nation in any form. PM at Narendra Modi भनेर यो अगस्त 2017 27 तारिकमा 11:16 बजे उहाँले ट्विट गर्नुभएको छ। नरेन्द्र मोदीज्यूको कतिवटा जिब्रो छन्। भारतका इतिहासकारहरूले के भनेका छन् भने भारतले जुन जुन ढङ्गको रिलिजियस फन्डामेन्टलिस्टहरू तयार गरेर इतिहास लेखेको छ त्यो आफैमा फेक र फर्जी छ। निश्चित रूपमा अयोध्यामा जन्मिएको हो राम, तर त्यो अयोध्या भनेको पर्सा जिल्लाको ठोरीमा पर्छ। 3000 किलोमिटर यता शिकार खेल्न आउन सम्भव थियो हो। सम्भव कहाँबाट छ भने नेपालकै अयोध्याबाट त्यहाँ शिकार खेल्न जान सम्भव छ। मोदीको चाकडी दलाली गर्ने सुवर्ण अवसरलाई उपयोग गर्नुपर्छ भनेर सायद अब कमल थापाले यो मौकामा चौका हान्न खोजेका होलान्। लिपुलेक वरिपरि मानसरोवर वरिपरि नै शिवजीको क्रीडास्थल थियो भन्न नपाउने, पाउनुपर्छ। त्यो नेपालको भूमि हो भनेर हामीले भन्न पाउनुपर्छ। वेद 18 पुराण लेख्ने वेद व्यास पनि नेपालमै जन्मिएका हुन्। यो कुरा पनि हामी गर्वका साथ भन्छौँ। बुद्ध नेपालमा जन्मिएको कुरालाई पनि हामी विश्वव्यापी रूपमा स्थापित गरेर लान्छौँ, लगेका छौँ। नक्कली पशुपतिनाथ बनाउन सारा अडियो भिजुअल लगिसकेपछि त्यो टिम यता गएर यो तपाईलाई थाहा होला महाभूकम्प अगाडि त्यो टिमै सहितको सुव्यवस्थित गाडी ठ्याक्कै थानकोटमा खसेर हाडखोड पनि भेटिएन। त्यो कुरालाई भारतीय सत्ताधारी वर्गले कार्पेट मुनि लुकायो भन्ने कुरो पनि तपाईलाई थाहा होला। जस्तो हाम्रा नेपालका आध्यात्मिक मान्छेहरूले राम मन्दिर ठोरीमा बनाउनु पर्छ भनेर फैसला लिनु हो भने त्यसलाई हामी सम्मान गर्छौँ नि त। तपाईले हिस्ट्रीमा जोखिम पनि लिनुपर्ने हुनसक्छ। हिस्ट्री सिटरलाई गएर सोध्नुहोस्, भारतीय इतिहासकारहरूलाई पनि सोध्नुहोस्। त्यतिखेर लामो लडाइँ भएको हो, त्यो सिलसिलामा श्रीलङ्का पनि गयो होला। अब नेपालमै श्रीलङ्का भन्ने टापु छ भन्ने कुरोको पनि अस्तित्व छ भन्ने कुरोको प्रमाण आइसकेको छ। यदि तथ्य र प्रमाणले राम नेपालमै जन्मिएको हो भनेर प्रमाणित भयो भने उहाँहरूले स्वीकार्नु पर्दैन। हामीले श्रीकृष्ण भारतको मथुरामा जन्मिएको भनेर स्वीकार गरेका छौँ कि छैनौँ? सम्माननीय प्रधानमन्त्रीज्यूले 100% ठोकुवा गरेर छाती पिटेर भनेको होइन। यो एउटा एकाडेमिक डिस्कोर्समा जाओस्, एउटा सांस्कृतिक डिस्कोर्समा जाओस् भनेर उहाँले भनेको हो। गुल्मीदेखि पण्डित बोलाएको कुरो पनि इतिहासमा प्रमाणित छ भनेर उहाँले भनिदिनु भयो सम्माननीय प्रधानमन्त्रीज्यूले। त्यो तथ्य हो। मैले धेरै मान्छेसँग यो बुझेको छु। पुण्य गौतमजी, स्वागत छ यहाँलाई पिएनबी खबर। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। केपी ओलीले त इन्डियामा तहल्कै मचाइदिनु भयो त, के हो यस्तो? म सम्माननीय प्रधानमन्त्रीज्यूको यो ग्रान्ड न्यारेटिभ्सको विषयमा इन्टरप्रिटेसन गर्नुभन्दा अगाडि नरेन्द्र मोदी जसले 2015 नेपालको पार्लियामेन्टलाई एड्रेस गर्दै यो पावन पवित्र भूमि जहाँ गौतम बुद्ध जन्मिनु भएको थियो लुम्बिनीमा नेपालमा भनेर भन्नुभएको थियो, हामीलाई गौरवान्वित बनाइदिनु भएको थियो। तर 2 वर्षपछि उहाँले एउटा ट्विट गर्नुभएछ। त्यो ट्विट म तपाईँलाई देखाउन चाहन्छु, यसलाई खिचिदिनु होला कृपया। यो ट्विटको आशय के छ त्यो पनि म एकैछिनपछि व्याख्या गर्नेछु। तपाईँले खिचिसक्नुभयो होला, नभए पछि यसलाई जुम गरेर खिच्दा पनि हुन्छ। यसमा लेखिएको छ, इन्डिया इज द land of Mahatma Gandhi and Lord Buddha. Violence is not acceptable in the nation in any form. PM at Narendra Modi भनेर यो अगस्त 2017 27 तारिकमा 11:16 बजे उहाँले ट्विट गर्नुभएको छ। नरेन्द्र मोदीज्यूको कतिवटा जिब्रो छन् मलाई यो बताइदिनु पर्यो। किनभने गौतम बुद्ध ठिक छ, महात्मा गान्धी इन्डियामा जन्मिएको हो भन्ने कुरामा हामी डिबेट गर्दैनौँ र त्यो सर्वस्वीकार्य विषय हो। तर गौतम बुद्ध लुम्बिनीमा जन्मिएको, नेपालमा जन्मिएको भनेर नरेन्द्र दामोदर दास मोदीज्यूले भन्नुभएको छ र खुदै उहाँले 2 वर्षपछि भारतमा जन्मिएको भनेर कसरी भन्न सक्नुहुन्छ? त्यस्तो विषय होइन यो। सम्माननीय प्रधानमन्त्रीज्यूले तथ्य र तर्कको आधारमा, ऐतिहासिक प्रामाणिकताको आधारमा जुन ढङ्गको मेगा ग्रान्ड न्यारेटिभ्स हामीले घोकेका छौँ, त्यसो त म पोलिटिकल साइन्सको PhD स्कलर हौँला, इतिहास मेरो विषय नहोला, तर पनि इतिहासप्रति मेरो दृष्टिगोचर छ। रामचन्द्र गुहा जस्ता विश्वप्रसिद्ध इतिहासकार, भारतका इतिहासकारहरूले के भनेका छन् भने भारतले जुन जुन ढङ्गको रिलिजियस फन्डामेन्टलिस्टहरू तयार गरेर इतिहास लेखेको छ त्यो आफैमा फेक र फर्जी छ भनेर उहाँले अक्सफोर्ड युनिभर्सिटीमा आयोजित एउटा डिबेट डिस्कसनमा यसरी इन्टरप्रिटेसन गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत भने जस्तो अयोध्या भूमि भारतमा श्रीराम जन्मिनु भएको थियो भनेर पढाइयो, घोकाइयो। साउथ एसियामा त्यही प्रकारको इतिहास घोकाइयो। त्यो ग्रान्ड न्यारेटिभ्सलाई सम्माननीय प्रधानमन्त्रीज्यूले च्यालेन्ज गरेर के भन्नुभयो भने हो निश्चित रूपमा अयोध्यामा जन्मिएको हो राम, तर त्यो अयोध्या भनेको पर्सा जिल्लाको ठोरीमा पर्छ।
ठोरी फेरि म अलिकति तपाईँलाई निवेदन गर्न चाहन्छु। म बारा जिल्लामा जन्मी, हाम्रो पानी पँधेरा जस्तो हो त्यो ठाउँ पनि मैले देखेको छु। भूमिगत कालमा हामी खुबै गएका छौँ त्यहाँ। त्यसकारण म स्पष्टताका साथ भन्छु कि त्यत्रो विद्वत वर्गको सामु भानु जयन्ती मनाउने सिलसिलामा भानुभक्ति रामायणको विषयमा चर्चा परिचर्चा गर्दाखेरि एकदम बुद्धिमानीपूर्वक प्रधानमन्त्रीज्यूले त्यो कुरा भन्नुभयो। म यसलाई यसरी भन्दिनँ कि अहिले नरेन्द्र मोदी जो राम भक्त छन्, शिव भक्त छन्, हामी त कम्युनिस्ट हौँ, भौतिकवादी हौँ, तर नरेन्द्र मोदी बिजेपी भारतीय शासक वर्गलाई जुन जुन कुरा भन्दा रिस उठ्छ त्यही कुरा उहाँले भनिरहनु भएको छ। प्रतिशोध र बदलाको आगोमा जल्नु भएको छ भनेर कतिपय भारतीय मिडियाले यसरी भूकम्पै ल्याउने गरी एकदम प्रकम्पन आउने गरी प्रचार गरिरहेका छन्। त्यो सोरेयाना फजु कुरा हो र निश्चित रूपमा राम जन्मभूमि अयोध्या हो र त्यो ठोरीमा पर्छ भन्ने कुरामा म पनि विश्वस्त छु। धेरै पौराणिक इतिहासकारहरूले तथ्यसहित खोजेर ल्याइसके। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, त्यसका केही ऐतिहासिक तथ्यहरू छन्। जस्तो यो तपाईँको द्वापर युग कहिले सकियो भन्दा आजभन्दा 5500 वर्ष अगाडि सकिएपछि कलियुग लाग्यो भनिन्छ। महाभारतको युद्ध सकिसकेपछि द्वापर युग सकियो। अनि त्रेतायुगको अस्तित्व 33 देखि 35 हजारको बिचमा, रामायण काल भनेको 33 हजार वर्ष अगाडिदेखि 35 हजार वर्ष अगाडिसम्मको बिचको रामायण काल हो भनिन्छ। त्यतिखेर मान्छेको आयु पनि धेरै लामो थियो भनेर भनिन्छ। र अर्को कुरा तपाईँले ख्याल गर्नुहोला, यो उत्तर प्रदेशमा अवस्थित अयोध्या, के अरे भारतमा अवस्थित अयोध्या र यो जनकपुरको बिचमा कति किलोमिटरको यात्रा गर्नुपर्छ? करिब करिब 3000 किलोमिटरको यात्रा तय गर्नुपर्छ, 2500 3000 किलोमिटरको। त्यतिखेर 3000 किलोमिटर टाढाको, आजभन्दा 35,000 वर्ष अगाडि 3000 किलोमिटर टाढाको चेलीबेटीलाई पछ्याउँदै लोकन्ती लागेर जान सक्थे, जन्ती जान सक्थे, मान्छे भात खौरे हुन सक्थे। र यो कुरा स्पष्ट हो, अयोध्याकै रामले विवाह गरेको हो। तर 250-300 किलोमिटर पर रथमा आउन सक्ने गरी, घोडा लिएर जान सक्ने गरी, लावा लस्कर लिएर जान सक्ने गरी ठोरीदेखि जन्ती गयो, अयोध्यादेखि नि गयो, तर जनकपुरमा गयो। नेपाली चेली नै हुन् सीता भन्ने कुरामा कसैले डाउट गर्दैन र राम पनि नेपाली चेलो नै हुनुहुन्थ्यो भन्ने कुरामा, श्रीराम पनि नेपाली चेलो हुनुहुन्थ्यो भन्ने कुरामा कसैले डाउट गर्दैन। अर्को कुरा तपाईँले याद गराउँछु म, स्याङ्जा जिल्लामा आँधी खोला भन्ने ठाउँ छ। सम्माननीय प्रधानमन्त्रीज्यूले नभनेको तर उहाँको मनको कुरा हुनसक्छ, हामीले महसुस गरेको। त्यो आँधी खोलामा श्रवण कुमार आफ्नो पितामाताको निम्ति के गर्नुभयो भन्दा पानी लिन जानुभयो। त्यतिखेर दशरथलाई भ्रम भयो, मृग आएछ भनेर। भ्रम भइसकेपछि शिकार खेल्न गएका दशरथको बाणबाट ठहरै भयो श्रवण कुमार। त्यसपछि भनिन्छ, म आध्यात्मिक मान्छे होइन, मैले मिथकीय कुरा गर्दैछु, तिमीलाई पनि पुत्र वियोग भोग्नु परोस् भनेर श्रवण कुमारले को पितामाताले श्राप दिएको भन्ने मिथक तपाईँले पुराण कथा पढ्नु भएको छ। तपाईँलाई याद गराउँछु म, भारतको अयोध्यादेखि 3000 किलोमिटर यता शिकार खेल्न आउन सम्भव थियो हो। सम्भव कहाँबाट छ भने नेपालकै अयोध्याबाट त्यहाँ शिकार खेल्न जान सम्भव छ। अनि वाल्मीकि आश्रम कहाँ छ भन्दा तनहुँको देवघाट नजिक छ। यो कुरा त ऐतिहासिक रूपमा पुष्टि भएको छ। त्यस कारणले गर्दाखेरि वाल्मीकि आश्रममा भएका लवकुशलाई, व्यास आश्रम तनहुँमा छ, व्यास नगरपालिका नै छ, भनाइको मतलब ठोरीबाट त्यहाँ पुग्न सम्भव छ। किनभने अनि भारतको अयोध्यादेखि चाहिँ एकै दिनमा लवकुश भेट्न आएर, त्यो पनि रथमा आएर भेटेर 3000 किलोमिटर रथमा आउने अनि 3000 किलोमिटर फर्किएर उता जान सम्भव छैन। किनभने त्यतिखेर पुष्पक विमान थियो भने पनि पौराणिक हिसाबले त स्वर्गको राजा इन्द्रसँग थियो भनिन्छ। त्यस कारणले गर्दाखेरि रथबाट 6000 किलोमिटर यात्रा गर्न न त्यो बुलेट ट्रेन हो न जहाज हो। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको जो स्पिड छ, उहाँले तथ्यको आधारमा, प्रमाणको आधारमा सायद धेरै विद्वानहरूसँग परामर्श गरेर यो कुरा गर्नुभएको छ। र अर्को कुरा त प्रधानमन्त्री आफैले बोल्नुपर्ने कारण के थियो र भने के प्रधानमन्त्रीसँग ल तथ्य होला, प्रमाण होला, होइन, पौराणिक पनि केही तथ्य प्रमाणहरू होलान्, तर प्रधानमन्त्रीले नै अहिले भारतसँग यसरी सिङौरी खेल्दा त नेपाली जनतालाई अझ हाम्रो राष्ट्रियतामाथि नै ठुलो सङ्कट आउँछ भन्छ नि त फेरि केही तपाईँकै पार्टीका मान्छेहरू। होइन, प्रधानमन्त्रीले नबोल्नु पर्ने कारण चाहिँ के हो त? उहाँले बोल्दाखेरि के बिग्रियो त? उहाँले एउटा बहस चलाइदिनु भयो, डिस्कोर्स अगाडि आयो र यो डिस्कोर्समा दम छ, यसमा ऐतिहासिकता छ। न मोबाइलको जमाना हो न इन्टरनेटको जमाना हो। कसरी चाहिँ 3000 किलोमिटर टाढाको चेलीबेटीको यहाँ बिहाबारी हुनसक्छ भनेर बहस चलाउन नपाउने? बेमौसमी बाजा भएन र भने? होइन, मौसमी बाजा पनि हुनसक्छ। किनभने कसै न कसैले
यो के छ भने बिरालोको घाँटीमा कसै घन्टी बाँध्ने भन्दा कसै न कसैले त्यो दुस्साहस गर्नु पर्थ्यो, त्यो एडभान्सरिजम गर्नु पर्थ्यो। म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, कमल थापाले ट्विट गरेर नेपाली जनताको भावनामाथि खेलवाड गरेका छन् र अयोध्या भारतकै पर्छ भनेर भारतीय शासक वर्गको कमल थापाले केपी ओलीको दिमागी हालत ठिक छैन भन्नुभएको छ। अब उहाँको कसको दिमागी हालत ठिक छ छैन भन्ने कुरो त अब ट्रिटमेन्ट गर्दा थाहा हुन्छ, त्यो चेकअप गर्दा थाहा हुन्छ। र अब हाम्रो नेपाल कम्युनिस्ट पार्टीको आँगनमा आएर भन भाइ यो देउसिरे एक सिट देऊ देउसिरे भनेर भने बापत रोइ कराई गरे बापत त्यो एकजना लिम्बू जातिको प्रतिनिधित्व गर्ने एकजना साथी हुनुहुन्छ, उहाँलाई सांसद बनाइदिनु भयो। नेकपाको असीम अनुकम्पाले खरे भएर स्याप्पै सुक्न लागेको राप्रपाको अलिअलि रस देखियो, तर अहिले कृतज्ञ बेइमानी बदमासी गरेर नेपाल विरुद्ध घात गरेर उहाँले जे बोल्नु भएको छ त्यो सुरैयाना गलत कुरा बोल्नु भएको छ। र यही नेकपाको असीम अनुकम्पाले उहाँलाई उपप्रधानमन्त्री हामीले बनाएका हौँ, यो गुण उहाँले भुल्नुभयो। र मलाई जहाँसम्म लाग्छ यही सुवर्ण मौका हो भारतीय दलाल बन्ने, भारतीय शासक वर्गको चाकडी गर्ने, जमलाहात जोड्ने, उनीहरूको स्तुति गाउने, भजन गाउने मौका यही हो भाइ। कहाँ छोड्ने? मोदीको चाकडी दलाली गर्ने सुवर्ण अवसरलाई उपयोग गर्नुपर्छ भनेर सायद अब कमल थापाले यो मौकामा चौका हान्न खोजेका होलान्। तर म यति कुरा तपाईँलाई भन्न चाहन्छु, हुन त द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरका लेखक स्यामुअल पी हन्टिङटनले सबैभन्दा खतरनाक द्वन्द्व भनेको सभ्यता र धर्मको हुन्छ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। र हामी धार्मिक तनाव द्वन्द्व भड्काउन चाहँदैनौँ। हो, बाबरी मस्जिद काण्डमा धेरै त्यहाँ क्याजुअल्टी भएको छ, इतिहास हामीले पढेका छौँ। सन् 90 को दशकमा भएको क्याजुअल्टीलाई पनि हामीले बुझेका छौँ। त्यहाँ हिन्दू मन्दिर राम मन्दिर बनाउने कि बाबरी मस्जिद भन्ने विवाद अहिले पनि एकदमै त्यो पन्पिएर आएको छ। त्यस कारणले गर्दाखेरि यति कुरा स्पष्ट हो कि हामीले ऐतिहासिकताको आधारमा, जस्तो लिपुलेक वरिपरि मानसरोवर वरिपरि नै शिवजीको क्रीडास्थल थियो भन्न नपाउने, पाउनुपर्छ। त्यो नेपालको भूमि हो भनेर हामीले भन्न पाउनुपर्छ। अर्को कुरा तपाईँलाई थाहा छ, 4 वेद 18 पुराण लेख्ने वेद व्यास पनि नेपालमै जन्मिएका हुन्। यो कुरा पनि हामी गर्वका साथ भन्छौँ। बुद्ध नेपालमा जन्मिएको कुरालाई पनि हामी विश्वव्यापी रूपमा स्थापित गरेर लान्छौँ, लगेका छौँ। यसमा यतिसम्म कि हेर्नुहोस्, यो सुपर नेचुरल पावरको अर्डर हो कि संयोग हो? यो सायद गोविन्द टन्डन सदस्य सचिव हुँदाखेरि भारतको एक हुल धार्मिक मान्छेहरू पशुपतिनाथ गुटुटु आए र गर्भगृहभित्र फोटो खिच्न पाइँदैन। म आध्यात्मिक मान्छे होइन, मैले बुझेसम्म त्यतिखेर भारतमा नक्कली पशुपतिनाथ बनाउन बालाजी तिरुपति त उनीहरूले खडा गरेका छन्, चारधाम तीर्थ पनि त्यहाँ खडा गरेका छन्। नक्कली पशुपतिनाथ बनाउन सारा अडियो भिजुअल लगिसकेपछि त्यो टिम यता गएर, यो तपाईँलाई थाहा होला, महाभूकम्प अगाडि त्यो टिमै सहितको सुव्यवस्थित गाडी ठ्याक्कै थानकोटमा खसेर हाडखोड पनि भेटिएन। त्यो कुरालाई भारतीय सत्ताधारी वर्गले कार्पेट मुनि लुकायो भन्ने कुरो पनि तपाईँलाई थाहा होला। त्यस कारणले गर्दाखेरि म यति कुरा भन्छु, यो तपोभूमि हो, यो हिमवत खण्ड हो, ऋषिमुनिहरूले ज्ञान प्राप्त गरेको यो ठाउँमा सांस्कृतिक अतिक्रमण पनि भएको छ, राजनीतिक र भौगोलिक हिसाबले मात्रै यहाँ मेनिपुलेसन भएको छैन भनेर जुन आवाज उठेको छ त्यसलाई सम्मान गर्नुपर्छ। कार्यकर्ताहरूलाई नि साह्रै गाह्रो। केपी ओली गुटुङटुङ के बोलिदिन्छन्, जे कुरा नि सपोर्ट गर्नुपर्ने, रिसर्च गर्नुपर्ने है, सपोर्टमा यस्तो हो। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जत्तिकै इज्जत गर्छु सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, अर्का श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनालज्यू लगायत सबैको इज्जत कदर गर्छु, आदर गर्छु। तर यो कुरा हामीलाई जच्यो तथ्यको आधारमा, प्रमाणको आधारमा, ऐतिहासिकताको आधारमा। अनि अर्को कुरा पनि तपाईँले ख्याल गर्नुहोला, जस्तो सामान्य प्रधानमन्त्रीज्यूले जुन कुरा व्यक्त गर्नुभएको छ त्यसको पेड बोलीमा तपाईँ एकचोटि जानुहोस्। जस्तो उहाँले भन्न खोजेको कुरा के हो भने हामीले हाम्रो सांस्कृतिक धरोहरहरूलाई संरक्षण गरौँ। जस्तो हाम्रा नेपालका आध्यात्मिक मान्छेहरूले राम मन्दिर ठोरीमा बनाउनुपर्छ भनेर फैसला लिनु हो भने त्यसलाई हामी सम्मान गर्छौँ नि त। त्यसको त हामी पनि सम्मान गरौँला। तर यसले गर्दाखेरि भारतमा त्यत्रो हिन्दूहरूको जनसङ्ख्या छ, नेपालमा चाहिँ छैन। उनीहरूको आस्थामा त आघात पुग्यो नि। भारतका 8 लाख जोगी त आज पुरा मिडियामा रोइलो गरिरहेछन्। होइन, अब भारतको जनसङ्ख्या अब 1.25 अर्ब जति छ। हामीले कन्फ्युसियस नेपाल, सुन्नुहोस्, 8 करोड जोगी आएर नेपालमा ताण्डव गर्न थाल्यो भने त नेपालीहरू कहाँ भाग्ने फेरि? हामीले जिसस क्राइस्ट भ्याटिकन सिटी होइन नेपालमा जन्मिएका थिए भनेका छैनौँ। हामीले मोहम्मद नेपालमा जन्मिएका थिए, पैगम्बर मोहम्मद भनेर भनेका छैनौँ। तर हामीले यो बोलीले नेपालीहरूलाई ठुलै खाडलमा लैजान्छ जस्तो लाग्छ लाग्दैन? कतिपय कुराहरू तपाईँले हिस्ट्रीमा जोखिम पनि लिनुपर्ने हुनसक्छ। हिस्ट्री सिटरलाई गएर सोध्नुहोस्, भारतीय इतिहासकारहरूलाई पनि सोध्नुहोस्।
र अर्को तपाईँले ख्याल गर्नुहोला, सीताजीलाई लुकाएर राखेको वाल्मीकि आश्रममा राम दिनौँ रथमा आएर प्राय भेटेर जान्थे, लवकुशला भनिएको छ। 6000 किलोमिटर दिनौँ यात्रा गर्न सम्भव छ रथमा। त्यो भनेको नेपालकै अयोध्याबाट गएको हो। त्यस कारणले गर्दाखेरि नेपाल तपोभूमि हो। यही हिमवत खण्डमा रामायणको कथा आधारित छ भनेर श्रीलङ्का चाहिँ कहाँ पर्ने भयो त अब? होइन, श्रीलङ्काको आफ्नो अस्तित्व छ। यो जम्बूद्वीपभरि हेर्नुहोस्, महाभारत रामायण सभ्यता भनेको दक्षिण एसियामा फैलिएको हो। लडाइँको अलिकति रेन्ज लामो समयसम्म टाढा टाढासम्म भयो। त्यतिखेर लामो लडाइँ भएको हो। त्यो सिलसिलामा श्रीलङ्का पनि गयो होला। अब नेपालमै श्रीलङ्का भन्ने टापु छ भन्ने कुरोको पनि अस्तित्व छ भन्ने कुरोको प्रमाण आइसकेको छ। त्यस कारणले गर्दाखेरि यी ऐतिहासिक कुराहरूलाई आर्कोलोजिकल सिग्निफिकेन्स विषय हेरेर पनि हामीले खोज्नुपर्छ, खोज तलास गर्नुपर्छ। हामी धेरै विषयविज्ञ होइनौँ। कच्चा ज्ञानको पण्डित नबनिकन एउटा कुरा चाहिँ स्पष्ट म तपाईँलाई भन्न चाहन्छु कि प्रष्टि तपाईँले अहिले सम्मान्य प्रधानमन्त्रीज्यूले जे कुरा भन्नुभएको छ हो। अब भारतीय जोगीहरूको, त्यहाँका पण्डाहरूको, त्यहाँका आध्यात्मिक धर्मभिरुहरूको भावना भड्किएको हो भने धर्मलाई त उहाँहरू भूगोलभन्दा माथि राख्नुहुन्छ नि त। यदि तथ्य र प्रमाणले राम नेपालमै जन्मिएको हो भनेर प्रमाणित भयो भने उहाँहरूले स्वीकार्नु पर्दैन? हामीले श्रीकृष्ण भारतको मथुरामा जन्मिएको भनेर स्वीकार गरेका छौँ कि छैनौँ? छौँ नि त, हामीले छौँ। उनीहरूले शिवजीको अस्तित्व नेपालमै थियो भनेर स्वीकार गरेका छन् नि त। सत्ययुगकै कुरा, म धर्मविरु होइन। अनि उनीहरूले गौतम बुद्ध नेपालमा जन्मिएको हो भनेर मनमनै स्वीकारेका छन् नि त, मुखले जे भने पनि। त्यसै गरी सीताजीको माइती यहाँ नेपालमा हो भनेर स्वीकार्नेले राम पनि नेपालमा जन्मिएका हुन सक्छन् भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले 100% ठोकुवा गरेर छाती पिटेर भनेको होइन। यो एउटा एकाडेमिक डिस्कोर्समा जाओस्, एउटा सांस्कृतिक डिस्कोर्समा जाओस् भनेर उहाँले भनेको हो। र त्यहाँ विषय विज्ञहरूसँग एकदम चतुरतापूर्वक चतुर्याई देखाउने गरी आफूलाई पण्डित बनाउने गरी सम्मान्य प्रधानमन्त्रीज्यूले भनेको होइन, बहसको ढोका खोलेको हो। यसमा सबैलाई आमन्त्रण छ। ल, उनीहरूले प्रमाणित गराउन् नि त। हामीले यो कुरा भन्यौँ कि नेपालको अयोध्या भन्ने ठाउँ ठोरीमा अयोध्या भन्ने नगर छ र त्यहाँ नै रामको अस्तित्व पैदा भएको हो, उहाँको एक्जिस्टेन्स त्यहाँबाट सुरु भयो भनेर हामीले भन्यौँ। त्यसको खण्डन उनीहरूले प्रमाणसहित गरून् न त। यो पो गर्नुपर्छ, शास्त्र गर्नु पर्यो नि त। पण्डितहरू बस्नु पर्यो, पौराणिक इतिहासकारहरू जुट्नु पर्यो। पौराणिक कालमा सन्तान नजन्मिसकेपछि पुत्रेष्ठी यज्ञ लगाउने चलन थियो। त्यतिखेर दशरथले पुत्रेष्ठी यज्ञ लगाउनको निम्ति ऋषि गुल्मीदेखि पण्डित बोलाएको कुरो पनि इतिहासमा प्रमाणित छ भनेर उहाँले भनिदिनु भयो सम्मान्य प्रधानमन्त्रीज्यूले। त्यो तथ्य हो। मैले धेरै मान्छेसँग यो बुझेको छु। अर्को कुरा तपाईँले जहाँसम्म भन्नुभयो, त्यो वाल्मीकि आश्रम भनेको त्रिवेणीमा पर्छ। त्यो चितवन र तनहुँको बिचको दोसाद हो र यही कुरो इतिहासमा स्थापित भएर जान्छ भन्ने म त्यो विषयमा ढुक्क छु। प्रधानमन्त्री देश चलाउनतिर लाग्ने कि अब प्रमाण जुटाउनतिर, यस्तो कुराहरू उठफटाङ कुराहरू बोल्नतिर लाग्ने त? इतिहाससँग जोडिएको महत्त्वपूर्ण विषयमा सम्मान्य प्रधानमन्त्रीले डिस्कोर्स सुरु गर्न सक्नुहुन्छ। विकास पनि गर्ने र नेपालको सांस्कृतिक सम्पदालाई संरक्षण पनि गर्ने, सांस्कृतिक पर्यटनलाई बढुवा पनि दिने। र नेपालमा हेर्नुहोस्, अहिले जोखिम छ। ग्यालिलीले त्यतिखेर पृथ्वी सूर्यले पृथ्वीलाई परिक्रमा गर्दैन, पृथ्वीले गर्छ भन्दाखेरि पागल भने कि भनेनन्? झन्डै मारेका थिए, बुनुला आगोमा फ्याँकेनन्। चर्चको विषयमा डिस्कस गर्दा क्रुसेडमा कतिलाई हाले त्यतिखेर। सुकरातले सत्य बोले बापक हेमलक विष पिउनु परेन। हरेक सत्य जोखिमपूर्ण हुन्छ, तर त्यो कसै न कसैले साहस गरेर भन्नै पर्छ। र म यति कुरा भन्छु कि मेरो गुरुको 12% यो 1000% सत्य कुरा यही हो भनेर सम्मान्य प्रधानमन्त्रीज्यूले छाती पिटेर ठोकुवा गरेर भनेको होइन। तथ्य यस्तो पनि छ। तपाईँहरूसँग अर्को पक्षसँग प्रमाण छ भने प्रमाणसहित आउनुहोस्। तर हामीलाई लाग्छ कि नेपालको अयोध्या नगरीमै राम जन्मनु भएको हो, त्यो भारतमा छैन। त्यहाँ नक्कली रामभूमि बनाइएको हो भनेर यदि कसैले भन्छ भने त्यो विषयमा त उनीहरू तथ्य र प्रमाणसहित खण्डन गर्न आउनु पर्यो नि त। प्रधानमन्त्रीलाई चाहिँ यो बोली कतिको भारी पर्नेवाला छ? होइन, व्यक्तिलाई कति, सामान्य प्रधानमन्त्रीज्यू व्यक्ति मात्र होइन, संस्था पनि हो। अब उहाँले त्यसको जिम्मेवारी लिनुहुन्छ, किनभने रिभल्भरबाट छुटेको गोली र मुखबाट निस्किएको बोलीमा
तागत हुन्छ त्यो फर्केर आउँदैन भनिन्छ। सायद तथ्य प्रमाणसहित उहाँले केही कुरा बोल्नुभएको होला। यो विषयमा त्यसको जिम्मेवारी लिने दायित्व उहाँको हो। उहाँ 37 साल जस्तै दरखरो हुनुहुन्छ। सामान्य प्रधानमन्त्री, सामान्य पूर्व प्रधानमन्त्रीज्यूहरूले बसेर एउटा डिबेट गर्नुहुन्छ र विषय विज्ञहरूसँग कुराकानी गर्नुहुन्छ। आज इतिहासकारहरू, पौराणिक इतिहासकारहरूले हेर्नुहोस् त तथ्यसहित दिएका छन् नि त। नेपालमै रामको जन्म भएको हो भनेर उहाँहरूले भन्नुभएको छ। म भूमिगत कालमा हेर्नुहोस् जनयुद्धको क्रममा त्यो ठोरीतिर पुग्दा त्यही कुरो सुन्थेँ म। हामीले भन्न नसकेको, हाम्रो कुरा सुनुवाई नभएको, तर यत्र तत्र सर्वत्र त्यता चर्चा छ यो विषय। आज त हामीले गर्व गर्नुपर्छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, यदि हामीले विश्व इतिहासमा सांस्कृतिक हिसाबले साँच्चै राम नेपालमा जन्मिएको भनेर प्रमाणित गर्न सक्यौँ भने त योभन्दा ठुलो उपलब्धि, सांस्कृतिक उपलब्धि अहिले केही पनि हुँदैन नि त। अब भारतले हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी मिच्यो, अब उनीहरूको रामलाई चाहिँ हामी पनि नेपाली नागरिकता दिउँ भनेर उहाँले नेपाली बनाइदिनु भयो। कता कता सामाजिक सञ्जालमा त नागरिकता पनि बाँडिसके। होइन, यसलाई त्यसरी हेर्नु हुँदैन। अब सयौँ हेक्टर जमिन जो भारतले मिचेको थियो कालापानी लिम्पियाधुरा लिपुलेख, त्यो नक्सा जारी गर्नको निम्ति नेकपाको स्थायी समिति अथवा सचिवालयले म्यान्डेट दिइसकेपछि सामान्य प्रधानमन्त्रीज्यूले पूर्व प्रधानमन्त्रीज्यूहरूसँग सल्लाह गरेर त्यो जारी गर्नुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छु। सबै नेताहरू धन्यवादको पात्र हुनुहुन्छ। नम्बर 1। नम्बर 2, नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएर यो देशलाई सिक्किमीकरण, फिजीकरण हुनबाट हामीले जोगाएका छौँ। नेपाली काङ्ग्रेस राडोरुवाई गरिरहेको थियो। कतिपय मानिसहरू खोइ विदेशीलाई आउने बित्तिकै बिहा गरेर आउने बित्तिकै ज्वाइँलाई समेत नागरिकता दिएको खोइ भनेर अहिले पनि लडीबुडी गरिरहेका छन्। र त्यो विषयमा हामी बिल्कुल किञ्चित कसैसँग झुक्दैनौँ, चुक्दैनौँ। देश जोगाउने, देशको इतिहासमा भूगोलको रक्षा गर्ने अहम दायित्व हाम्रो छ र यसरी हामी अगाडि बढ्छौँ। र इतिहासमा शासकहरूले, मलाई अब्राहम लिङ्कनको एउटा भनाइ याद आउँछ कि शासकहरू जोखिम लिन पनि सक्नुपर्छ। जोन अफ केनेडी जसले भनेका छन् भिक्ट्री हैज थाउजन्ड फादर बट डिफेट इज अलवेज अर्फन, अर्थात् विजयका 1000 पिता हुन्छन्, पराजय सधैँ टुहुरो हुन्छ। हामीलाई पराजित हुने म्यान्डेट छैन। इतिहासमा एकचोटि हामीले फेरि 12औं खेलाडी भएर होइन 11औं खेलाडी भित्रै बसेर जित्ने म्यान्डेट प्राप्त गरेका छौँ। अब पार्टीभित्रै पनि विवाद चुलिएको छ। पार्टीभित्रै पनि प्रधानमन्त्री केपी शर्मा ओली लगभग अल्पमतमा पर्नुहुने निश्चित प्राय छ। अब राजीनामा दिनै परिहाल्छ। हट्नु नै परिसकेपछि एउटा न एउटा केही न केही बखेडा निकालेर यसको सम्पूर्ण जिम्मेवारी चाहिँ भारतलाई लगाइदिउँ भनेर अहिलेको अभिव्यक्ति आयो भन्छन् नि। पहिलो कुरो त म आफ्नो हैसियत र औकात अनुसार बोल्छु। म न पार्टीको सचिवालय सदस्य हुँ, न पार्टीको प्रवक्ता हुँ। त्यसकारण मैले आफ्नो याकत औकात नापेको छु। अबको 5 वर्ष 10 वर्षपछि बोल्दा सायद त्यसको जिम्मेवारी म लिएर बोल्न सकौँला। तर अहिले आज 2077 सालमा यो साउनको असारको 30 गते साँझको करिब 5-6 बजेतिर मैले बोलिरहँदाखेरि तपाईँलाई यति कुरा म निवेदन गर्न चाहन्छु कि पार्टीभित्र हाई लेभलको नेताहरूको बिचमा हुने अन्डरस्ट्यान्डिङ, त्यहाँभित्रको वाद विवाद, संवाद, डिस्कोर्सको विषयमा वादे तत्त्ववत जयते भन्ने कुरा पनि तपाईँलाई थाहा छ। त्यो विषयमा म धेरै थुतुनु बजाउन चाहन्न, दन्तबजान गर्न चाहन्न, म धेरै रोइलो गर्न चाहन्न। कुरा यति हो कि पार्टीभित्र नेतृत्व पङ्क्तिको बिचमा अभूतपूर्व एकता होस्। उहाँहरू मिलेर जानुपर्छ, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। कसैले पनि जितौरीको भतेर नलगाओस्, खिर्राको बोटमा जाइफल नफलोस्। नेकपा एकताबद्ध भएर जान्छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा अगाडि बढ्छ। यसको मतलब के हो भने अब जाँदैको एउटा खालको मिसकल भनेर यदि कसैले यसलाई भन्यो भने यसलाई अतिरञ्जित तरिकाले बुझिरहेको म पाउँछु र वास्तवमा यो भ्रममा पर्नु हुँदैन। र मलाई त के लाग्छ भने राम जन्मभूमि नेपालमा हो भनेर यदि हामीले स्थापित गर्न सक्यौँ भने सायद इतिहासको एउटा महत्त्वपूर्ण सांस्कृतिक उपलब्धि हामीले अहिले हासिल गरेको ठहर्नेछ। हस्, तपाईँलाई समय सम्वादको लागि धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको मिडियाको पनि निरन्तर प्रगति हुँदै जाओस् म कामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।